सो so, हेलो नमस्कार साथीहरू अहिलेको अवस्थामा चाहिँ हजुरहरूले सेयर किन्दै हुनुहुन्छ या बेच्दै हुनुहुन्छ है त सो कतिको ठिक गर्दै हुनुहुन्छ या बेठिक गर्दै हुनुहुन्छ भनेर त म टेक्निकल एनालाइसिसको अन्तिममा हजुरहरूलाई त्यो सजेसन दिने छु यस्तो अवस्थामा किन्न ठिक हो कि बेच्न ठिक भनेर है कतिले बेचिराख्नु भएको छ सो सर्टमा बेच्नु हुँदैछ जस्तै हजुरहरूले चाहिँ अहिले कस्तो भइरहेको छ भन्दाखेरि थोरै थोरै प्रफिट हुँदाखेरि तपाईँहरूले चाहिँ बेच्नुहुन्छ अनि फेरि झरेको बेलामा किन्छु कि भन्दै हुनुहुन्छ भने चाहिँ त्यसरी किन्नु यस्तो बेलामा चाहिँ अलिकति घातक हुनसक्छ कि भन्ने चाहिँ मलाई लाग्छ है सो किन लाग्छ कसरी लाग्छ भनेर त म यहाँ भिडियोमा हेर्ने नै छु सो आज हामी चाहिँ टेक्निकल एनालाइसिस यानि कि हामी ट्रेडर्स हो सो ट्रेडर्सको चाहिँ टेक्निकल एनालाइसिसले चाहिँ बजारले के भनिरहेको छ भनेर चाहिँ हामी हेर्नेछौँ है त सो मार्केटमा सुरु दामा हेर्ने भने चाहिँ आज छत्तिस अङ्कले चाहिँ बजार इम्प्रुभमेन्ट भएको छ आज बजार एकदमै राम्रो भएको छ यो गुड हो यानि कि मार्केटमा चाहिँ अझै ठुलो पैसा आइरहेको छ र आज भोल्युम हेर्ने भने त के भन्नु बजार एकदमै सन्तुष्टिजनक हिजो अस्तिसम्म चाहिँ एक अर्ब कट्नको लागि चाहिँ यहाँ खुट्टा एकदम हो कहिले एक अर्ब कटोस् कटोस् भन्ने हुन्थ्यो ले त के भन्ने अहिले त एकदम माहौल राम्रो छ अझै मान्छेहरू चाहिँ भनौँ न तपाईँको चाहिँ किन्ने मान्छेहरू चाहिँ लगभग लगभग धेरै फोकस अथवा सेयर मार्केट बढेको बेलामै हो मान्छेहरू आउने भनेको किनकि नेपालको मार्केटमा त बजार बढेको बेलामै हो कमाउने त्यही कारणले गर्दाखेरि चाहिँ थोरै थोरै भएको पैसा पनि झिकेर चाहिँ सेयर मार्केटमा हालिरहेको अवस्था चाहिँ देख्न सक्नुहुन्छ है त सो so, फाइनली जो आज फियर एन्ड ग्रिडमा हेर्ने मान्छे हिजो अस्ति मान्छेहरू डराइरहेको मान्छे चाहिँ अचानक बढेको देख्दा त जसलाई पनि लोभ हुन्छ नि त अब कति कति कोही मान्छेहरू अब चोक्रा खाना आउँछन् होइन सो झोलमा डुबेर चाहिँ नमरौँ सो होल होल ओभरअल बजार हेर्ने भने चाहिँ पोजिटिभको माहौलमा देखिन्छ र आज क्यान्डलले चाहिँ के बताइरहेको छ यो क्यान्डलको मतलब के हो भन्दाखेरि मैले हिजै भनेको थिएँ तपाईँहरूलाई चाहिँ एउटा रेड क्यान्डलको हाई प्राइस भनेको चाहिँ लगभग लगभग उन्नाइस सय नब्बेतिर हेर्नुहोस् है उन्नाइस सय नब्बेमा हेर्नुहोस् र तल भनेको चाहिँ उन्नाइस सय तिस यानि कि बजार चाहिँ उन्नाइस सय तिसभन्दा तल गयो भने हामीहरूले के सोध्छौँ भन्दाखेरि अझै केही रुपियाँहरू चाहिँ तपाईँले किन्न खोजेको कम्पनी चाहिँ अझै घटेर चाहिँ आउनेवाला छ यदि छैन भने चाहिँ यो क्यान्डलमा हजुरले के गर्नु भएन भने पनि इट्स ओके किन भन्दाखेरि टेक्निकल को फ्लो अनुसार चाहिँ हजुरले चाहिँ यो क्यान्डललाई चाहिँ हजुरले चाहिँ आज बनेको क्यान्डलले चाहिँ हुनु पर्छ अनि हामीले एन्ट्री गर्न सकिन्छ चा भन्ने चाहिँ बुझिन्छ है चा, त सो 1990 को रेंजमा हजुरले चाहिँ क्रस गर्यो भने अथवा 2000 को रेंज तिर बजार गयो भने चाहिँ हजुरले मज्जाले किन्न सक्नुहुन्छ भनेर चाहिँ क्यान्डल वाइज हेरिन्छ सो आ, यो क्यान्डललाई चाहिँ हामीले अहिले तत्कालीन मिडियम स्ट्रेंथ भनिन्छ यानी कि यो यस्तो क्यान्डललाई मा हामी गन्छौ यो क्यान्डललाई मा गन्छौँ भने एस्ता क्यान्डल हरलाई चाहिँ एउटा माइनर केस अथवा माइनर क्यान्डल भनेर हामीले गर्छौँ जुनमा चाहिँ ठिक छ आज नबेच्नु भयो हजुरले भने चाहिँ एकदमै गुड गर्नुभयो है त र बजारमा हेर्ने भने चाहिँ अप सुरु हुनको लागि अब कति पनि अङ्क बाँकी छैन भोलिको दिनमा ग्रिन भए पुग्छ बजार भोलि ग्रिन मात्रै भयो भने बजारमा बागार मार्केटमा धेरै नै माथि अथवा बाइस सयको रेन्जसम्म जाने एउटा क्षमता राख्छ बजारले किन भन्दाखेरि थर्टी एट क्रस गर्नु भनेको मार्केटमा चाहिँ एउटा राम्रो बुल आउनु हो भनेर चाहिँ स्ट्रेन्टली बुल आउनु हो भनेर चाहिँ याद गर्नुपर्ने हुन्छ जब ट्वेन्टी थ्री क्रस गरेको थियो बजारले यहाँ हुन त यो यो जस्तै यो रातो थियो आज यदि रातो भएको थियो भने यदि यो रात आजको दिनमा रातो क्यान्डल बनेको थियो भने यो तेइस अङ्क चाहिँ तेइस पर्सेन्टको चाहिँ तपाईँको चाहिँ क्रस गरेर तल आएको थियो भने चाहिँ हामीहरू यस्तो लेभलमा कि त बेच्थ्यौँ अथवा कि त बेच्ने हामीले नत्र भने चाहिँ हजुरले चाहिँ यस्तो बेलामा नकिन्ने अथवा किन भन्दाखेरि यो तेइस अङ्कलाई त क्रस गर्न सकेन भने बजार कहाँ माथि जान्छ याक्चुली चाहिँ हेर्ने भने चाहिँ अडतिस लेभल चाहिँ क्रस गरेर चाहिँ बजार माथि जानुपर्ने थियो जुनमा चाहिँ हेर्नु त जान जान खोजेको छ बास भोलि एउटा ग्रेनले एउटा हिट गरो भोलिको दिनमा राम्रो मुभमेन्ट गरौँ भने मान्छेहरूमा चाहिँ एग्रेसिभ अझै पनि बायर्सहरू चाहिँ आउन सक्ने सम्भावना चाहिँ एकदमै हाई हुन्छ सो साना साना टेरसहरू जो जो नयाँ हुनुहुन्छ के किन्ने कसो किन्ने भन्ने आत्तिन्छन् अनि बजारमा माथि फस्न सक्ने सम्भावना चाहिँ देखिन्छ है सो होल ओभरअल पोजिटिभै छ पोजिटिभको माहौल क्रिएट गरिरहेको छ सो बी अलर्ट भोलिको दिनमा चाहिँ ग्रिन क्यान्डल चाहिँ हुनै हुनैपर्ने हुन्छ है त सो यहाँ के गर्ने भन्दाखेरि बजारले यो फेजमा वान टू थ्री फोर फाइभ बनाएर चाहिँ बजारमा चाहिँ एउटा इम्पल्स क्रिएट गरेर चाहिँ बजार मोटिभ वेपमा गएको छ एउटा सानो करेक्टिभ वेब देखिन्छ तपाईँको चाहिँ यो फर्मेसनमा र हामीले यहाँ कहाँ काउन्टिङ गर्ने भन्दाखेरि चाहिँ यो लेभलमा चाहिँ हाम्रो साइकल कम्प्लिट भयो है त किन भन्दाखेरि वेब यसलाई वान मानेको थियो वेब टू यसलाई यो लेभलमा मान्न सकिन्थ्यो त्यो बजारबाट हिट गरेको भए चाहिँ तर यो रेन्जमा र यसलाई टू काउन्ट गर्न अलिकति मिल्दैन तपाईँको किन भन्दा लास्ट लास्टकै एउटा चरममै आएको हुनाले चाहिँ हामीले कान् काउन्ट गरिरहेको छैन फेरि हामीले काउन्ट गर्नुपऱ्यो भने यो एरियाबाट वेप वान वेप टू अब यो अहिले बनिराखेको वेप थ्री वेप थ्री भनेको सबभन्दा लामो स्पिड जान्छ भन्ने बुझिन्छ सो हामीले अहिले तत्कालीन चाहिँ एक्काइस सयकै रेन्जतिर हेरिरहेको छौँ बजारलाई सो एक्काइस सयको रेन्जसम्म वेप थ्रीले कम्प्लिट गर्ला कि भन्ने हेरिँदैछ है सो वेप फोर भनेको फेरि बजारले चाहिँ एउटा रिट्रेसमेन्ट त लिन्छ नि बजारमा अथवा पुलब्याक त लिन्छ तपाईँको तलतिर थोरै सेलसहरूले ठेलेर चाहिँ तपाईँको चाहिँ तल ल्याउन खोज्न सक्छन् फेरि बास त्यसले हालेर चाहिँ बाइस सयको रेन्जमा हुन्छ सो होइप थियो जत्रो पनि हुनसक्छ तपाईँको बाइस सेमा पनि जान सकेको होइपथी सो हामीले चाहिँ अहिले तत्कालीन चाहिँ एउटा रेन्ज अथवा एक्काइस सयको रेन्जतिर एरियातिर चाहिँ हेरिरहेका छौँ है त त्यही माथि फिभोबाट हेरेर है सो बजारमा चाहिँ अहिले तत्कालीन चाहिँ मुभमेन्ट चाहिँ एकदमै राम्रो छ पोजिटिभको देखिँदैछ सो यस्तो बेलामा चाहिँ अब कुन सेक्टर किन्ने अब हाइड्रो भनेर त अब यो जमानादेखि नै भनेको अब हाइड्रो फाइनेन्समा एकदमै राम्रो आइरहेको छ सो सबैभन्दा राम्रो भनेको हाइड्रोमा अनि त्यसपछि होटल है मैले बिर्सेछु सो होटल सेक्टरमा चाहिँ एकदमै राम्रो आइरहेको छ एकदमै राम्रो इम्प्रुभमेन्ट गरिरहेको छ सो हाइड्रो र होटलमा हेर्न सकिन्छ फाइनेन्स पनि नराम्रो कम छैन फाइनेन्स त झनै राम्रो छ सो फाइनेन्समा पनि हेर्न सकिन्छ सो लाइफ र नन लाइफमा पनि एकदमै राम्रो फ्लो लिइरहेको छ कन्टिन्युलीको इनरले चाहिँ तर यी कुरा यी इनरले चाहिँ अलिकति घटेर फाइनेन्स र हाइड्रोहरू चाहिँ फेरि तल झरेर फेरि एउटा भनौँ न एउटा हिट गरेर खोजिरहेको छ सो विचार गर्नु होला है त सो so, अब तपाईँको चाहिँ अब उहाँहरूको टाइम फ्रेममा हेर्ने भने चाहिँ उहाँहरूको टाइम फ्रेममा चाहिँ मेन्ली मैले भनिराखेको हुन्छु भोलिको दिनमा एउटा ग्रिन क्यान्डल बनेर चाहिँ हजुरको उन्नाइस सय नब्बेभन्दा माथि गयो अथवा दुई हजारको एरियामा गयो भने चाहिँ हजुरले आफूसँग भएको कम्पनी सुरक्षित भयो भनेर सम्झिँदा हुन्छ आफूसँग आफूसँग भएका कम्पनी सुरक्षित हुन सम् सुरक्षित भयो र हजुरले एड गर्न सक्नुहुन्छ लोमा भएका कम्पनीहरू चाहिँ हजुरहरूले चाहिँ भनौँ न एड गर्न सक्ने सम्भावना चाहिँ हाई हुन्छ अथवा हामी चाहिँ त्यही गर्छौँ बजारमा यदि दुई दुई हजारको एन्ट्री गऱ्यो भने त्यो लेभलमा हामी अझै एन्ट्री गर्छौँ आफूसँग भएका कम्पनी चाहिँ ध्यान दिन्छौँ होइन सो हजुरले अब जुन पाइ त्यही कम्पनी सुरक्षित हुन सक्दैनन् किनकि धेरै कम्पनीहरू छन् तपाईँको हात्तीहरू एकदमै महँगो गइरहेको छ पचास रुपियाँको कम्पनी हो अब लोक्याप भएको कारणले गइरहेको छ सोनाहरू पनि फ्लो गइरहेको छ धेरै कम्पनीहरू हिट गएका छन् धेरै कम बजार अस्ति हिजो अस्तिसम्म बजार झरिरहेको बेलामा पनि तपाईँको कम्पनी चाहिँ हिट गएको कम्पनीहरू चाहिँ बजार माथि गयो भने पनि तपाईँको कम्पनी चाहिँ झर्न सक्ने सम्भावना हुन्छ सो आफ्नो कम्पनी चाहिँ अलिकति अलर्ट बस्नु होला होल होलअरअल बजार चाहिँ मार्केट चाहिँ पोजिटिभ देखिन्छ र यहाँ मैले हेरेको छु इन्डिकेटर्सबाट हिजो मैले धेरै सबैबाट एमएसिडीहरू अरू सबैबाट मैले देखाइसकेको दे छु जुनमा चाहिँ इएमए यहाँ टू हन्ड्रेडको हेर्ने हो भने चाहिँ तपाईँको चाहिँ अब यसमा एक्ज्याक्टली हन्ड्रेड पर्सेन्ट चाहिँ हुन्न है इन्डिकेटर्स भनेको चाहिँ सो त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ हुनु त इएमए टू हन्ड्रेडमा अस्तिको लेभलमा चाहिँ यहाँ एउटा सानो एउटा काम गरेको छ भनेपछि हाम्रो यो एरिया चाहिँ क्रस गरौँ भने चाहिँ बुल सुरु भयो भन्ने चाहिँ देखिन्छ बजारमा एउटा राम्रो इएमए टू हन्ड्रेडको लगाउन सक्नुहुन्छ हजुरले एकदमै राम्रो एकदमै राम्रो मुभमेन्ट आउन सक्छ भन्ने चाहिँ देखिन्छ जुन चाहिँ हजुरले एफएक्समा गएर चाहिँ इएम लेख्न सक्नुहुन्छ हजुरले यसरी पनि हजुरले गरेर इएमए लेख्नुहोस् इएमए लेखेर चाहिँ हजुरले चाहिँ यो पोइन्ट आउँछ अनि यस्तो इएमए आएपछि चाहिँ हजुरले चाहिँ यस यसमा गएर चाहिँ हजुरको चाहिँ चेन्ज गर्नु यहाँ टु हन्ड्रेड लेन्थमा चाहिँ टु हन्ड्रेड गरेर लेखेर ओके गर्नुभयो भने हुन्छ है त यो हजुरले चाहिँ यसरी पनि हेर्न सक्नुहुन्छ नत्र यहाँ चार्टमा हेर्न सक्नुभयो सो अहिले ठुला ठुलाहरूले त लगभग किनिरहेका छन् ठुला पैसा आइरहेको छ बजारमा भनेर चाहिँ प्रश्न थाहा पाइन्छ स्टाटस हेर्न सक्नुहुन्छ बिग ब्रो ब्रोकरहरूले चाहिँ बाई गरिरहेको छ बुलिस आइरहेको छ रेगुलर तिन दिनदेखि चाहिँ पुरै उठाइरहेको छन् होल ओभरअल मार्केट चाहिँ अहिले बजार चाहिँ बुलिसमा छ है बुलिस ट्रेन्ड छ अथवा हजुरले अप ट्रेन्डको बजार छ यदि हजुरहरूलाई चाहिँ अब ट्रेड गर्न आउँदैन अब ट्रेड गर्नको लागि नयाँ हुनुहुन्छ भने त हामीलाई वाट्सएप ग्रुपमा सम्झिँदा हुन्छ है त सो थ्याङ्क यू सो मच फर वाचिङ